पुराणसँग जमिन स्वाभिमान र राष्ट्रियता कदापि साथ नमिल्दैन सीमा विवाद नेपालमाथि भारतको दादागिरी नमिचिएको ठाउँ छैन नहुएको ठाउँ गाउँ छैन भन्दा भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो भूमि मिचाहासँग सल्लाह छलफल गर्नु पर्यो अरे आफ्नो जमिन मेरो हो भन्नको लागि पनि मेरो देशको भूमि मिचाहसँग सोध्नुपर्ने यो कस्तो विडम्बना सभामुख महोदय जब यो देशका प्रधानमन्त्री एउटा यो सपना योजना फ्याँक्छन् अनि रहका एजेन्टहरू पन्ध्र दिनसम्म घाइते हुन्छन् अनि त्यो सपनाको विरुद्धमा सम्पूर्ण शक्तिहरू लगाएर ब्रुक्क ब्रुक्क उफ्रना सामान्य सभामुख महोदय राष्ट्रियको सवालमा अब बोलाइ र गराई समानता कायम गर्न धेरैमय हुँ भन्नेहरूलाई पनि हाम्मे हाम्मे पर्न देखिन थालिसक्यो मन र विचार अशुद्ध हुनेको मन्तव्य अन्तर्वार्ता र लेखका अंशबाट पनि आम जनताले समेत स्पष्ट रूपमा पहिचान गर्न थालिसके विगतमा नक्कली राष्ट्रवादको खोल ओर्नेहरूको मुकुण्ड पनि तिनलाई खडा गर्ने र उचाल्नेहरूबाट नै पर्दा फाँस हुनेछ